दर्शकबिन यहाँलाई स्वागत छ सनराइज खबरमा। नेकपा एमालेको प्रथम ऐतिहासिक राष्ट्रिय नेकपा एमालेको ऐतिहासिक प्रथम विधान महाधिवेशन चाहिँ भर्खरै सम्पन्न भएको छ र प्रथम विधान महाधिवेशनमा देशभरका विभिन्न जिल्लाबाट 6,500 जति प्रतिनिधि चाहिँ सहभागी भएका छन्। ती प्रतिनिधिमध्ये पनि नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू पनि विधान महाधिवेशनमा सहभागी भएको अवस्था थियो र हामीले सो विधान महाधिवेशनमा सहभागी हुनुभएका नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिमध्ये हामीले केही जनप्रतिनिधिसँग चाहिँ विधान महाधिवेशनको अनुभव चाहिँ साटासाट गरेका छौँ। यसै क्रममा हामीसँग विधान महाधिवेशन कस्तो रह्यो र के सिक्नुभयो यसबारेमा कुराकानी गर्नका लागि चाहिँ हामीसँग हुनुहुन्छ जाजरकोटको भेरी नगरपालिकाका नगर प्रमुख सीपी घरती मगर। यहाँलाई सनराइज खबरमा स्वागत छ। धन्यवाद। सर्वप्रथम सोधिहालेँ मैले, यो तपाईँहरूको 3 दिने विधान महाधिवेशनले चाहिँ खास के सन्देश दियो? अहिलेको समकालीन राजनीतिमा विधान महाधिवेशनले के सन्देश दियो भन्दाखेरि अब नेपालमा स्थापित भएका सम्पूर्ण पार्टीहरू, चाहे देश चलाउने, प्रतिपक्षमा बस्ने, यता कुनै न कुनै भूमिकामा रहेका दलहरूले चाहिँ यसरी व्यवस्थित भएर चाहिँ पहिला विधान महाधिवेशनबाट व्यवस्थित ढङ्गले आफ्नो पार्टीको विधान अथवा आफ्नो पार्टीको एक किसिमको मूल कानुन होइन बनाउने यो मुलुकै चाहिँ इतिहासमा नयाँ कुरा हो। जो कुरा स्थापित भएको छ नेकपा एमालेबाट स्थापित भएको छ, त्यसो भएले गर्दा राष्ट्रिय रूपमै हामी के भन्न चाहन्छौँ भने के भन्दछौँ भने यो राम्रो कुरा अग्रगामी पार्टी एमाले हो र एमाले नै सुरुवात गर्छ जे राम्रो कुराको भन्ने कुरा स्थापित भएको छ। त्यसो भएले गर्दा यो 3 दिनको विधान महाधिवेशनमा जो 77वटा जिल्ला अथवा प्रवासबाट पनि आउनु भएको छ, यहाँ हामी घनीभूत रूपमा 3 दिनमा राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन लगायतका विभिन्न विषयहरूमा छलफल पश्चात एउटा अन्तिम टुङ्गोमा पुगेर हामीले सम्पूर्ण कुराहरूको विधान पारित भएको छ र जो अब केही दिनभित्र प्रकाशनमा आउँदैछ, जसको जगमा टेकेर हामीले यो मुलुकको सबैभन्दा ठुलो दल र पटक पटक सत्ता पनि सम्हालेर निकै जनप्रिय कामहरू गरिसकेको पार्टी नेकपा एमालेलाई अगाडि ड्राइभ गर्छ। त्यसो भएले गर्दा यसको मेन सन्देश भनेको के हो भने नेकपा एमाले विधिमा चलेको पार्टी हो, राष्ट्रियताको पक्षमा खरो ढङ्गले प्रस्तुत हुने, जहिले पनि विभिन्न एजेन्डाहरू मुद्दाहरू उठाउने, त्यसको पहरेदारी गर्ने पार्टी नेकपा एमाले हो। जसो कुरा नेकपा एमालेको आन्तरिक जीवनबाट सुरु गरेको छ भन्ने किसिमको सन्देश स्थापित भएको छ भन्ने लाग्छ मलाई। भनेपछि तपाईँहरूले चाहिँ पार्टी चाहिँ एक ढिक्का छ र अब पनि एमालेले नेतृत्व गर्छ भन्ने सन्देश चाहिँ विधान महाधिवेशनले दियो भन्न खोज्नु भएको हो? अब पार्टी त एक किसिमले एक ढिक्का भनेको मतलब कानुनी हिसाबले र राजनीतिक हिसाबले पार्टी विभाजित भएको एउटा टुक्रा त गइ नै सक्यो, जसको प्रतिशतको हिसाबले कुरा गर्ने हो भने बिलो 10% होइन, 10% मुनि जो कुरा त अहिले आएर यसैको क्यालकुलेसन, यसैको हिसाब किताब गरेर नेपालमा सरकारले अहिले सत्ता सञ्चालन गरेको सरकारले यो सबै कुराको चाहिँ अध्ययन गरिकनै 20% उहाँमा फेरि होइन र भने पनि हुन्थ्यो होइन, केन्द्रीय कमिटी र संसदीय दल भन्ने पनि त्यो हुँदैन थियो। तर त्यसो भएले गर्दा नेकपा एमालेको यो बढ्दो जनमत, बढ्दो लोकप्रियता त्यो कामको कारणले गर्दा कसैले बनाइदिया होइन फेरि थियो। त्यसको आधारमा अब यो विभिन्न किसिमका अब अहिले नभनौँ विभिन्न किसिमका घटना परिघटनाले गर्दा एउटा पार्टी फुटेर गइ नै सक्यो, एउटा समूह। यो तपाईँहरूको पार्टीले त चोइटिएको भन्छ, फेरि तपाईँ फुटेको भन्नुहुन्छ, यो के हो भनेको मतलब अब त्यसको शाब्दिक नेपालीमा अर्थ अलि फरक पऱ्यो। अब चोइटिएर भनेको मतलब अब उहाँहरू जानुभयो, पार्टी स्थापना गर्नुभयो, अब चोइटिएर गएर पनि अब फुटेर गएको त हो। आखिरी चाहिँ त्यसको अलिकता त्यो शब्दमा खासै त्यसको त्यति उहाँले एमाले छोडेर गइसक्नु भयो, अर्को पार्टी स्थापना गरिसक्नु भयो। यसले तपाईँको भेरी नगरपालिकामा चाहिँ यो माधव समूह केन्द्रमा जुन एकीकृत समाजवादी खोलेर बस्नुभयो, यसको असर जिल्लामा पनि परेको छ। तपाईँको भेरी नगरपालिकामा चाहिँ माधव नेपालहरू बाहिरिँदा चाहिँ पार्टीलाई के असर गरेको छ खास? यो फुट विभाजन भन्ने कुरा अथवा चोइटिएर गयो होइन, चोइटिएको कुराले पनि अब तपाईँले जस्तै तपाईँले 5 लिटरको चाहिँ एउटा चाहिँ बोतलमा सानो एक ड्रप चाहिँ नि तपाईँले चाहिँ रेड कलरको कुनै हालिदिनु भयो भने त्यसले 5 लिटर नै त्यसले बिगार्छ नि। भनेको मतलब यस्तो चोइटिएर जाने नकारात्मक हिसाबले अर्को ढङ्गले बाटो काटिसकेपछि त्यसले साँच्चै क्षति त बनाउँछ नै होइन। देशव्यापी रूपमा तपाईँको चाहिँ नि यसले असर पार्ने क्रममा मेरो जाजरकोट जिल्ला भेरी नगरपालिकामा आफै पनि नेकपा एमालेको पार्टी सचिव भएको हैसियतले मैले समग्र सङ्गठनको कुरा गर्दा त्यहाँ पनि
जम्मा 10 जना जनप्रतिनिधिहरू होइन, 2टा वडा अध्यक्ष र चाहिँ बाँकी वडा सदस्यहरू लगायतको अब 77 वडामा जम्मा त्यति जानु भनेको सङ्ख्या अत्यन्तै न्यून हो। तर यसको मतलब प्रभावै रहेन, असरै पर्दैन भन्ने कुरा चाहिँ त्यस्तो त्यो चाहिँ अलिकता चाहिँ एउटा चाहिँ त्यो किसिम त्यो चाहिँ गलत तर्क त दिनु हुँदैन। त्यसो भएकोले गर्दा भेरी नगरपालिका पनि आंशिक छिटपुट रूपमा यसको असर परेको छ। तर त्यसको असरलाई हामी पनि अब मेन स्ट्रिमको नेपालको प्रमुख दल राजनीतिक दल नेकपा एमाले हामी भएको हुनाले हामीले चाहिँ गरेका काम सङ्घीय सरकारदेखि लिएर स्थानीय तहसम्मका 3 तहका सरकारमा गरेका हाम्रा पहल कदमी, हामीले गरेको काम, हामीले गरेको नेतृत्व कार्यकुशलता, चाहे राष्ट्रिय रूपमा चाहे अन्तर्राष्ट्रिय रूपमा परराष्ट्र नीति चलाउने सन्दर्भदेखि सबै कुरा गरेर साथीहरूलाई हामी फर्कन भन्छौँ होइन। उहाँलाई चाहिँ यसो कुनै अर्थ एउटा चाहिँ आग्रहपूर्वक र कुनै प्रतिशोध कसै व्यक्तिगत रिसिभी यसका आधारमा पार्टी विभाजनको पछाडि कुनै अर्थ छैन। त्यसो भएकोले गर्दा भेरी नगरपालिका जाजरकोट लगायत कर्णाली प्रदेशमा हामी त्यो मेहनतमा छौँ, हामी उहाँलाई फर्काउने मेहनतमा छौँ। हामी फर्किनुहुन्छ जस्तो लाग्छ? सम्भवतः ढिलो चाँडो हो फर्किनुहुन्छ, किन नफर्केर विकल्पै छैन। किन उहाँहरूले पार्टी बनाउन सक्नुहुन्न, त्यसलाई अगाडि बनाउन सक्नुहुन्न? पार्टी बनाउन सक्नु हुँदैन उहाँहरूले, किनभने पार्टी अहिलेको मैले भने नि 21औं शताब्दीमा र नेपालको राजनीतिक अहिलेको जुन विद्यमान राजनीतिक संस्कार, नेपालको राजनीतिक संयन्त्र, यो एउटा अगाडि बढ्ने जुन लय छ, त्यो कुरा म पनि आफैमा एक किसिमको 54 सालदेखि सम्भवतः नेपाली मिति 54 सालदेखि अहिले 78 सालमा निरन्तर मैले चाहिँ राजनीति कर्मीको हैसियतले भन्नुपर्दा मैले निकै राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति नजिकबाट मैले अध्ययन गरेको हुँदा मेरो अध्ययन अनुभव उहाँहरूको भविष्य छैन। ढिलो चाँडो उहाँहरू फर्किनुहुन्छ या त कुनै अर्को निर्णय गर्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ यति भने। अनि तपाईँको यो भेरी नगरपालिकाको कुरा गर्दाखेरि त्यहाँ जस्तो स्थानीय तहको कुरा, स्थानीय तह नै जोडौँ, तपाईँहरूको 4.5 वर्ष कार्यकाल बितिसक्यो, अब सम्भवतः 5-6 महिना मात्रै बाँकी छ तपाईँहरूको अब स्थानीय तहका जनप्रतिनिधिलाई। एउटा स्थानीय तहको जनप्रतिनिधि सरकार जनताको नजिकको सरकार भएर 4.5 वर्षमा चाहिँ तपाईँले भेरी नगरपालिकामा एकदम सम्झना लायक चाहिँ जनताले आवाज हुने गरी यस्ता काम गरे भन्ने के छ त्यस्तो? त्यस्तो थुप्रै कामहरू भएका छन् जनताका बिचमा। हामी त्यो फेरि त सुनाउन सक्छौँ, सुनाएका पनि छौँ। जस्तै बाटोघाटोको सडक सञ्जालको बारेमा हामीले अब मेरो 13वटा वडा सडक सञ्जाल जोड्न सफल भएका छौँ। त्यसपछि खानेपानी, त्यसपछि गएर तपाईँको चाहिँ तपाईँको अब शिक्षातिर विद्यार्थीहरूको चाहिँ तपाईँको चाहिँ सङ्ख्याको आधारमा दरबन्दी मिलान, अनि भौतिक पूर्वाधार निर्माण लगायत थुप्रै, अब तपाईँको प्राविधिक शिक्षालय बनेको छ त्यहाँ। त्यसपछि विभिन्न किसिमका अब अर्को महत्त्वपूर्ण पक्ष स्वास्थ्यको सन्दर्भमा हामी मेरो नगरपालिकामा 13वटा वडा छ। 13वटा वडामा यो पेन्डेमिकलाई चाहिँ डिल गर्ने सन्दर्भमा, यसलाई चाहिँ ह्यान्डलिङ गर्ने सन्दर्भमा तपाईँको 13वटा वडामा आधारभूत स्वास्थ्य केन्द्र मार्फत हामीले यस्तो महामारी होइन यसलाई चाहिँ ह्यान्डलिङ गर्ने सन्दर्भमा हामीले सम्भवतः कर्णाली प्रदेशमा हामी टप 1मै छौँ हामी। किनभने वडामै गएर हामीले स्वाब कलेक्सन गर्ने होइन, टेस्टिङको दायरा फराकिलो बनाउने र त्यसलाई इमिडिएट रेस्पोन्स गर्ने कुरामा हामी भेरी नगरपालिका अग्रणी भूमिका छौँ। किनभने अब समग्रमा शिक्षा, स्वास्थ्य, त्यसपछि गएर कृषि, अब कृषिमा हामी धेरै कुरामा आत्मनिर्भर छौँ। हामी अहिले तरकारी खेती हामी कतैबाट गएर किनेर ल्याउनु पर्दैन जाजरकोटमा। अहिले त्यसको सट्टा बरु हामीले कृषि प्रसार र कृषि बजारीकरणको लागि हामी मिहिनेत गर्दैछौँ। त्यो नेपालगञ्ज हो कि, त्यो सुर्खेत हो कि, त्यो काठमाडौँ हो कि, अथवा बाह्य मुलुक चाहिँ इन्डिया हो कि, अथवा एवं विकल्पहरूमा होइन भेरीलाई चाहिँ आत्मनिर्भर बनाउन सक्नु भएको छ। तरकारी खेती, त्यसपछि लिएर चाहिँ मासुजन्य पदार्थमा चाहिँ तपाईँको खसी होइन, खसीको मासु होइन, त्यसपछि गएर त्यहाँको ब्रोइलर मासु, त्यसमा हामी आत्मनिर्भर छौँ। यो भनेको राम्रो सङ्केत हो नि त होइन। जस्तो अब त फेरि स्थानीय तहको चुनाव पनि नजिकै छ। अब फेरि पनि नेकपा एमाले 2074 सालको वर्चस्व फर्काउँछ? हामी सक्छौँ। 2074 सालमा आम्रोमा घेराबन्दी थियो, तपाईँलाई थाहा छ नि। तराईमा अब पूर्व पश्चिम चाहिँ हामीले अभियान थियो, त्यो अभियान हुँदाखेरि तराईमा छिर्न नदिने भन्ने थियो। तराईमै हामीले कति सङ्ख्यामा हामीले सिट जित्न सफल भएका थियौँ होइन। त्यसपछि गएर हामी पहाडमै पनि धेरै ठाउँमा काङ्ग्रेस र माओवादीको एक किसिमको अघोषित रूपमा चाहिँ उनीहरूको कोलिसन थियो, उहाँहरूको एलायन्स थियो, उहाँहरूको गठबन्धन थियो। हामी प्रतिपक्षमा थियौँ होइन। पछाडि त प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदा त एक किसिमले पार्टीको गठबन्धन तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एक किसिमको गठबन्धन र पछि पार्टी एकीकरणसम्मको
एउटा सूत्रपात गरेर अगाडि बढाएर चुनाव लडिया थियो। तर स्थानीय तहको निर्वाचन हुँदा त हामी एक्लै लड्या हो नि त हामी, होइन? हामी सत्ता बाहिर थियौँ, हामी प्रतिपक्षमै थियौँ। आखिरी जनमत हामीसँग यो ढङ्गले उभिएको छ कि सत्तामा रहेर मात्रै चुनाव गर्दैमा हामी चाहिँ नि हाम्रो वर्चस्व गुमेको वर्चस्व फिर्ता गर्छौँ अथवा हामी सत्तामा जान्छौँ, त्यो सत्य होइन। हामी ब्यालेट बक्समा विश्वास गर्ने ब्यालेट बुलेटमा होइन, हामी ब्यालेटमा विश्वास गर्ने भएकोले गर्दा ब्यालेट बक्स हामी फिर्ता गर्छौँ। हामी फिर्ता गर्छौँ। कहिले यो 10% मुनिको यो चाहिँ चोइटिएर गएको भन्नुभयो तपाईँले, अब अहिले बाहिर भन्नु भयो भन्दा पनि हाम्रै नेताहरूले चोइटिएर गएको भन्ने अन्तर्गत अब त्यो चोइटिएर गएको कुरालाई हामी कभर गर्नको निम्ति हामी मेहनत गरेका छौँ। त्यो किसिमको स्पिड, त्यो किसिमको जाँगर, त्यो किसिमको इच्छा शक्ति र त्यो किसिमको प्लान यो विधान महाधिवेशन हुँदै हाम्रो चाहिँ नेकपा एमाले केन्द्रीय स्थानीय विभागले पनि त्यो दिएको छ। त्यसको निम्ति हामी जान्छौँ, जनतासँग जान्छौँ, हामी डाँडाकाँडामा जान्छौँ। हामी यो विधान महाधिवेशनकै कुरा जोड्नुभयो। यो विधान महाधिवेशनभन्दा अगाडिको एमाले र पछाडिको एमालेमा अब के फरक हुन्छ? अब अहिले त मतलब कस्तो मनोवैज्ञानिक हिसाबले जो 6000 प्लस हाम्रो प्रतिनिधिहरू आउनु भएको थियो नि, जनप्रतिनिधि अथवा विभिन्न पार्टीका तह तब्काका जिम्मेवारी पोर्टफोलियो सम्हालेर बस्नुभएका साथीहरू भाइहरू जो हलभित्र जो देखियो, बाहिर विभिन्न किसिमको कुराहरू पनि मैले जे देखेँ, एक किसिमको कमिटमेन्ट भित्रको इमान्दारिता। अब यो 21st सेन्चुरी 21औं शताब्दीमा यो चाहिँ प्रविधिकरण र सूचनाको र इन्सपाइरेसन, इन्फर्मेसन र इन्सपाइरेसन, यो दुईटाको चाहिँ पुरै बेजोडले अगाडि बढेको जमानामा अब हिजोको परम्परागत शैलीले, पुरानो शैलीले अब पार्टी चल्दैन। अब विभिन्न किसिमको चाहिँ बाह्य तथा आन्तरिक घेराबन्दी बिचमा नेकपा एमाले झन् बलियो ढङ्ग लानुपर्छ भनेर एकदम साइकोलोजिकल्ली मनोवैज्ञानिक ढङ्गले छातीमा हात राखेर अब हाम्रा कार्यान्वयन शैलीहरू, होइन, त्यो सिद्धान्त र कार्यान्वयन शैली अब एउटा तालमेलमा एउटा चाहिँ फ्रेममा हालेर लानुपर्छ। कतिपय कुराहरू त साथीभाइहरू के हुन्छ भने एउटा दर्शन पक्ष एउटा, बोल्ने पक्ष एउटा कुरा, कार्यान्वयन पक्ष अर्को छ क्या। अब त्यो कुरा बिल्कुल गलत रहेछ भन्ने बुझाइमा सबै आएको देख्दाखेरि म अब सम्भवतः जे अस्पष्ट भएका कुराहरू, नीति र विधिमा जति अस्पष्ट थिए कुराहरू ती सबै सिद्धिए, अब चाहिँ सुदृढ भएर अब क्लियर भएर जान्छ। अब विधान महाधिवेशनले अब टुङ्ग्यायो, विधान महाधिवेशनले विभिन्न किसिमका चाहिँ कुराहरू त्यसमा चाहिँ समेटेर प्रकाशन गर्दैछ। त्यसैको प्रकाशन गरेका कुराहरू तपाईँले आफ्नो नगर क्षेत्रमा कसरी लागू गर्नु? अब म लागू गर्छु। अब चाहिँ कसरी लागू गर्छु भन्दाखेरि अब विभिन्न हाम्रो कार्यान्वयन शैली एकदमै चाहिँ अनुशासित, इमान्दारितापूर्ण र चाहिँ एउटा गन्तव्य उन्मुख हुनुपर्छ। हाम्रो के छ भने सैद्धान्तिक पक्ष, दर्शन पक्ष र विधान पक्ष एकदमै सुन्दर हुन्छ। हामी नेपालीहरूको कि मैले नेकपा एमालेको मात्र सन्दर्भ मात्र भनिनँ, मैले समग्र नेपालीहरूको कार्यान्वयन चाहिँ छलकपटपूर्ण, बेमानीपूर्ण, जालसाजीपूर्ण र आफ्नो निज स्वार्थको निम्ति, होइन, त्यो हिजो सदियौँदेखि लिएर, होइन, त्यो किसिम भएको हुनाले अबको 21औं शताब्दीको पार्टी हाँक्ने, नेपालको सन्दर्भ मूलधारको पार्टी अब मुलुक हाँक्ने पार्टी अब त्यो ढङ्गले चल्दैन। जे लेखिन्छ, जे बोलिन्छ, जे पार्टी गर्छ त्यो गर्नुपर्छ। जे गरिँदैन त्यो बोल्नु हुँदैन, त्यो गर्नु हुँदैन। जनतालाई चाहिँ एउटा खराब चाहिँ कुरा चाहिँ नि त्यहाँ चाहिँ राख्नु हुँदैन। जे बोलिन्छ गरेर बोल्नुपर्छ, जे त्यो इमान्दार हुनुपर्छ। त्यो एमाले गर्छ, हामी गर्छौँ। र हाम्रो स्पिड नसमात्ने नेताहरूलाई हामी पनि कान समात्छौँ, होइन। हामी डाँडाकाँडा हामी दुःख गरेर आएको छौँ नि त। हामी नखाई भोकै, होइन, रोगै हाम्रो खानाको समय हुँदैन, सुत्नको समय हुँदैन। बाहिरबाट कसैले देख्दाखेरि मेरो बाबा सुनको डल्ला खाएको छ भन्ने सोचिरहेको हुन्छ। तर हाम्रो जिन्दगी आफ्नो यति दुखिया छ कि त्यो किनभने पहिला पार्टी बनाऊ, पार्टी किन बनाउने, देश बनाउन गरे हो। पार्टी किन बनाइन्छ भने यसले चाहिँ देशको अगुवाई गर्ने पार्टी बन्न सकोस्, यसका नेताहरू देशको हितको खातिर इमान्दारिता देखाओस्, राष्ट्रियताको पहिरेदारी गरोस्, एउटा व्यक्तिगत स्वार्थको निम्ति पोस्टमा पुग्ने बित्तिकै राष्ट्र हित विपरीत सम्झौता नगरोस्, त्यसका निम्ति हामी लाग्या हो। जियोस् पार्टीलाई एकताबद्ध गर्न तलदेखि माथिसम्म चाहिँ सबैले नीति र विधिका कुराहरू चाहिँ समान रूपले कार्यान्वयन गर्नुपर्छ। चाहे तपाईँ ब्रिटिस संविधान हेर्नुहोस्, जस्तै अब प्रविधिको कुरा हेर्नुहुन्छ भने सबैभन्दा पहिला सिस्टमले गाइड गर्ने हो कि सिस्टमभित्र नै व्यक्तिको देवत्वकरण गर्नुपर्छ, होइन। नेकपा एमालेमा त्यो छ नि। अब सिस्टम बन्यो, अब हिजोका दिनमा के थियो, कस्तो थियो भन्ने कुरा आम रूपमा तपाईँ जस्तो महत्त्वपूर्ण राज्यको चौथो अङ्ग भनेर हामी सम्बोधन गर्ने गरेका छ, हजुर सबैलाई थाहा छ, होइन। अब चाहिँ सबैभन्दा सिस्टम बनाउँदै सिस्टमले हरेक कुरालाई ड्राइभ गर्छ। जस्तै मैले भन्ने जहाँ पनि मैले भन्ने गरेको छु, यो चाहिँ युनिभर्स नै सिस्टममा चलेको छ, होइन भने त हामी पृथ्वी कति बेला चाहिँ नि कोल्याप्स हुन्छ थाहा छैन नि त। हामी चाहिँ पृथ्वी सूर्यको वरिपरि घुमिरहेको हुन्छ,
त्यसलाई ग्रेभिटेसनल फोर्सले त्यसलाई ब्यालेन्स गरेर हुन्छ। यदि ग्रेभिटेसनल फोर्स चाहिँ नि त्यहाँ के भयो भने कायम रहन सकेन भने या त पृथ्वी चाहिँ सूर्यभित्र कोल्याप्स हुन्छ कि उडेर जान्छ त्यो। त्यसपछि हामी तपाईँ हाम्रो यहाँ भविष्य छैन नि त। भने जस्तै यो संसार युनिभर्स नै एउटा सिस्टममा चलेपछि हाम्रो जीव विज्ञान, हामी मानव जीवन, मानव सोसाइटी, राजनीति, देश चलाउने कुरा सिस्टममा चल्नुपर्छ। सिस्टम केले गर्छ भने सबैले मानेको पारित गरेको त्यो विधानले गाइड गर्छ भन्ने हो। पार्टीको संविधान ल मेरो सन्दर्भमा पार्टीको मूल कानुन अथवा पार्टीको संविधान भने यही विधान हो। यो विधान सबै नेताले म जिल्लाको पार्टी सचिवदेखि पार्टी अध्यक्षज्यू समेतले यसले पालना गर्नुहुनेछ, जसले गर्दा पार्टी सही ढङ्गले अगाडि बढेर पुनः अहिले पनि प्रतिपक्षीय भए पनि यो प्रमुख पार्टी नै हो, भोलि पनि प्रमुख पार्टी हुन्छ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? म एकदम सनराइज खबर यो महत्त्वपूर्ण राष्ट्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने अब आउँदै गरेको विशेषतः हिन्दू धर्मावलम्बीहरूको लागि हार्दिक मङ्गलमय शुभकामना, सुख, शान्ति, समृद्धि, राजनीतिक स्थायित्व होइन। हामी कहाँ त राजनीतिक स्थायित्व ठुलो समस्या छ यो होइन। यसको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै यो दिशातिर अग्रसर हौँ। हामी सबै नेपालीहरूको इन्टिग्रिटी होइन, युनिटी यो दिशातिर अगाडि बढोस् होइन, देशको हितको खातिर। किनभने अहिले जियो पोलिटिक्समा संसार चाहिँ ध्रुवीकरण र पावरफुल राष्ट्रहरूको चाहिँ त्यो एकदम कमजोर देशहरूको माथिको इन्फ्लुएन्स र राष्ट्रियताको सवाल खतरा ढङ्गले अगाडि बढिरहेको बेला हाम्रो मुलुकलाई बलियो बनाउन सके हाम्रो भविष्य छैन। त्यसमा यो दिशातिर सबै युनिटी, इन्टिग्रिटी हामी त्यो दिशातिर जानुपर्छ। यसको लागि सबै एकताबद्ध हौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद हजुर।